68,000 यहाँ कुछ छैन दल झर है माथि उडाउनुहुन्छ कि तल उडाउनुहुन्छ एउटा पहिला बाटो हेर्नु नि यहाँ माथि आउनु सक्नुहुन्छ माथि आउनु सक्नुहुन्छ नि माथिबाट आउँदा नि हुन्छ ढुङ्गो चाहिँ माथि आउनु पऱ्यो आइसमा चाहिँ नटेक्ने खाल्टो छ त्यहाँ यस्तो रमाइलो बाटो यति गाह्रो बाटो थाहा छैन कहाँबाट हो चिप्लु भन्दा मान्छे तल पुग्छ त नि एकैपटक मार्छन् त दुई पोइन्ट आज उहाँ छ दुई भर्खर ओल्लोमा यो पोइन्ट त पुगेला पुगेला जस्तो छैन यहीँबाट आज यो पोइन्ट त पुगेला जस्तो छैन बाबा पल्लो छेउ रहेछ अझै बिहानको हेरी धेरै हिउँ पग्लिसकेको छ जति हिउँ थियो अघि आउँदाखेरि के हिउँ पनि धेरै मात्रामा पग्लिसक्यो बादलले सगरमाथा छोड्ला भनेको छोडेन एकदम छ सगरमा त पर्ने पारी बादलले चाहिँ छुपेको छुपै लुकाएको लुकै छ त्यही त मैले सगरमा त पाउँदैन उहाँ त दुई दस भएको छ आएको
दुई दोष भयो आज पनि हाम्रो टार्गेट धेरै थाहै छ यहाँ कहाँसम्म पुग्नु भनेको अन्तखेरि थोरै देखिन्छ तर 45 मिनट 1 घन्टा अझै टाइम लाग्छ त्यहाँ पुग्दाखेरि आजलाई फर्किने टाइम छैन हामीसँग के गर्ने बाहिर जाने ढिलो हुन्छ कि जस्तो लाग्यो टाइम पनि छैन नम्बर 45 मिनट त कम्ती पनि लाग्छ हेर्दादेखि यो देखेको पऱ्यो नि अनि यहाँ बिचमा यहाँ जाने बाटो नि हिउँले गर्दाखेरि बाटो अलिक अप्ठ्यारो छ हल्ली हाने गर्ने छ ढुङ्गाबाट छैन छ अरे अनि कहाँनिर त ल त्यही जाउँ फोटो ए उताको होइन सर फोटो त हानेर जाउँ सर